गाइडलाइनहरू र पोलिसी प्याराडाइम भइराखेको सन्दर्भमा जुन एउटा दिन पोलिसी आउँछ फेरि चेन्ज भएर त्यसलाई पोलिसी टेकेर हामीले गरेका केही हाम्रा अभ्यासहरू प्रयत्नहरू या पर्सेप्सन देख्छौँ। कमन अन्डरस्ट्यान्डिङ जरुरी देखियो हामी सबैमा। हामीले 8 गते 212 जना दैलेखवासी नागरिकलाई नारायण क्याम्पसमा राखेका थियौँ। आरडिटी गऱ्यौँ। म्यासिभ आउने देखिएपछि 14 र 13 14 गते हामीले पिसिआरको लागि स्वाब कलेक्सन गऱ्यौँ र हामीले कलेजमा पठायौँ। बाँकी के त भने चाहिँ हामीले लगत्तै फेरि नेपाल सरकारले 18 गते एउटा परिपत्र जारी गर्यो कि क्वारेन्टाइनमा बसेको 10 दिन भएको अवस्थामा पनि आरडिटी गरी त्यसको रिपोर्टको आधारमा पोजिटिभ भए क्वारेन्टाइन राख्ने, नेगेटिभ भए घर पठाउन सक्ने भन्ने चाहिँ हामीलाई निर्देशन प्राप्त भयो। साना आरडिटी पोजिटिभ देख्यौँ जुन हाम्रो त्रिभुवन माइमा हुनुहुन्छ भने बाँकीहरूलाई हामीले घर पठायौँ। 14 गते 13 र 14 पठाएको स्याम्पलको रिपोर्ट चाहिँ हिजो इन्कन्क्लुसिभ भनेको रिपोर्ट थप उहाँहरूले कसरी निकाल्नुभयो हिजो हामीलाई रिपोर्ट प्राप्त भयो राति। यहाँहरूले थाहा पाउनु मिडियामा हामीभन्दा अगाडि पहिला यहाँहरूले थाहा पाइराख्नु भएको छ। यो विषयलाई लिएर अब कसरी व्यवस्थापन गर्ने भनिसक्यो। कोही त लकिली केही साथीहरू चाहिँ हामी घर जानुहोस् भने नि एउटा क्वारेन्टाइनै राख्नु जाने भने उहाँहरू बस्नु भएको पाइयो। तर क्वारेन्टाइनभन्दा अलिक अपग्रेड गरेको अहिले मेरो छ। तर पहिला आइसोलेसनमा अलिकति तल बिचको मिडियम क्याटेगोरीको त्यो व्यवस्थित गरेर हामीले ती 87 जना नागरिकहरूलाई व्यवस्थित गरेका छौँ। र यही विषयलाई लिएर हामीले 14 गते दिएको स्याम्पललाई आजको मितिमा हिजोसम्ममा आउँदा त्यो स्याम्पलको रिजल्टले त्यो व्यक्तिको स्वास्थ्यलाई आजको मितिमा रिप्रेजेन्ट गर्छ गर्दैन भन्ने हाम्रो प्रश्न हो। तर अहिले हामीलाई 87 जना साथीहरूको स्वास्थ्यमा कुनै खालको लक्षण देखा परेको अवस्था पनि छैन। प्रश्न भइदिनु होला। गर्दा हामीले अहिले 6 वर्षदेखि लागू हुने गरी जिल्लामा निषेधाज्ञा जारी गरेका छौँ। खास गरी यो नारायण नगरपालिका र दुलु नगरपालिकामा अहिलेसम्म धारबाट आएको जनसङ्ख्या 10,696 हुनुहुन्छ र आजको क्वारेन्टाइनमा 9,342 जना हाम्रो नागरिकहरू हुनुहुन्छ। र आज पनि हामीले यहाँलाई थाहा छ नारायण आधुनिक विद्यालयमा पठाएको स्याम्पलको रिजल्ट अहिलेसम्म नआएर त्यहाँ पनि उहाँहरू पर्खिराख्नु भएको छ। विभिन्न गर्ने नारा जुलुस गर्ने विभिन्न दुःख कष्ट यहाँले बुझिराख्नु भएको। आज माहुमा त्यस्तै देखियो। दुलुमा ठेकिसक्नु भएको छैन। यहाँ अस्ति हाम्रो नारायण क्याम्पसमा देखिहाल्नु यहाँले टाउको फडाफड। अहिले भर्खरै हाम्रो डाक्टरले भन्नुहुनेछ यहाँलाई कि हामीले गरेको जुन ओरिएन्टेसन थियो त्यसै ओरिएन्टेसन जुन राज्यले अझै थप क्ल्यारिटीका साथ अब चाहिँ कस्तो परीक्षण गर्दैछ राज्यले भन्ने कुरो लेखेर भर्खरै यहाँ हामीलाई एउटा प्रतिवेदन टेस्टिङ के भनेछ डाक्टर सुना टेस्टिङ गाइडलाइन नेशनल टेस्टिङ गाइडलाइन फर कोभिड-19 या टेस्टिङ गाइडलाइनको केही हाम्रा अवस्थाहरू व्यवस्थाहरू हामीले गरिराखेको प्रयत्नहरू व्यवसायले भन्नुहुन्छ भन्दै यहाँहरूलाई चाहिँ मैले जस्ट ओपन अप गरेँ कि हामी अहिले कुन सन्दर्भमा बसिराखेका छौँ र अब हाम्रो ओरिएन्टेसन के हुनेछ गाइडलाइन अनुसार। अहिले हामीले गरेको चाहिँ पोलिसी जुन पोलिसीमा टेकेर गऱ्यौँ त्यो पोलिसीले कस्तो ट्र्याक अहिले फर्दर त्यसैलाई कसरी फर्दर गभर्मेन्टले जुन अझै क्ल्यारिटी गरेर हामीलाई गराइरहेको छ अझै पोलिसी निर्देश कसरी गरिरहेको छ भन्ने विषयमा हामी अगाडि बढ्छौँ। 2077-2020 मा नेशनल टेस्टिङ गाइडलाइन फर कोभिड-19 अप्रुभ बाई अनरेबल हेल्थ मिनिस्टर। यसमा मुख्य कुरा चाहिँ नि अबको दिनमा कोभिड-19 को सन्दर्भमा टेस्टिङ मोडालिटी के हुनेछ भन्ने कुरो चाहिँ गाइडलाइन अप्रुभ भएको छ 20 गते त्यसमा। फाइनल गरेर डायग्नोसिसको लागि आरटीपीसीआर चाहिने कुरा छ र आरडीटी को प्रयोग चाहिँ नि सर्भिलेन्सको लागि रिसर्चको लागि र स्क्रिनिङ पर्पस ड्युरिङ डिस्चार्ज फ्रम क्वारेन्टाइनको व्यवस्थापन होल्डिङ सेन्टरको व्यवस्थापनको रूपमा चाहिँ स्क्रिनिङ गर्नको लागि र रिसर्च पर्पसको लागि चाहिँ आरडीटी गर्ने र चाहिँ फाइनल डायग्नोसिसको लागि आरटीपीसीआर चाहिने भन्ने कुरो क्लियर छ। अनि लक्षण नदेखा केसहरू र सामान्य लक्षण भएका केसहरू भेन्टिलेसन राम्रो हुनुपर्ने र चाहिँ प्रपर जुन बाथरुमको अनि वासिङ फेसिलिटीहरू त्यो हुनुपर्ने र घरमा चाहिँ दीर्घ रोगीहरूसँग चाहिँ नि क्लोज कन्ट्याक्टमा नबस्ने त्यो हिसाबको चाहिँ गाइडलाइन छ र मोटो र त्योभन्दा माथिको अस्पतालमा प्रेषण गर्ने भनेको छ। ट्रिटमेन्टको र आरटीपीसीआर केस पोजिटिभको सन्दर्भमा चाहिँ नि आइसोलेसनमा राख्ने सम्बन्धमा चाहिँ यसरी भनिएको छ। केसेस अफ कोभिड-19 भन्न खोजेको जसलाई श्वास प्रश्वास सम्बन्धी समस्या छ र चाहिँ 14 दिनभित्र चाहिँ ऊ चाहिँ कुनै त्यस्तो सम्भावित संक्रमित क्षेत्रबाट आएको छ, ट्राभल हिस्ट्री छ र श्वास प्रश्वास सम्बन्धी समस्या छ भने त्यसलाई मात्रै पीसीआर गर्ने भन्ने एउटा कुरा छ। र अर्को चाहिँ नि जसलाई श्वास प्रश्वास सम्बन्धी समस्या छ र कोभिड-19 का पीसीआर पोजिटिभ केसहरूसँग नजिकको कन्ट्याक्टमा छ तिनीहरूलाई मात्रै आरटीपीसीआर गर्ने भनेको छ। अनि
आरटीपीसीआरबाट पोजिटिभ कन्फर्म केसहरू आइसोलेसनको ड्युटीमा खटिएका स्वास्थ्यकर्मी, त्यहाँको चाहिँ नि अरू चाहिँ सहयोगी प्यारामेडिक्स र चाहिँ सरसफाइका जो सहयोगी कर्मचारी हुन्छन्, एम्बुलेन्स चालकहरू हुन्छन्, उनीहरूको चाहिँ आरटीपीसीआरबाट गर्ने भनेको छ। तर इभन त्यहाँ बाहिर उनीहरूको पनि लक्षण देखिएको खण्डमा मात्रै आरटीपीसीआर गर्ने, लक्षण नदेखिएको खण्डमा आरटीपीसीआर आवश्यक छैन नजिक नगएको सुरक्षाकर्मीको भनेको छ। होल्डिङ सेन्टर र क्वारेन्टाइन, होल्डिङ सेन्टर बनाएको खण्डमा प्रदेशले होल्डिङ सेन्टर र चाहिँ क्वारेन्टाइनमा बसेको खण्डमा चाहिँ लक्षण देखिए मात्रै आरटीपीसीआर गर्ने, नभए अरूलाई चाहिँ पीसीआर टेस्ट आवश्यक छैन भनेको छ परेन। र 2 हप्ता क्वारेन्टाइनमा राखिसकेपछि चाहिँ नि अहिलेको क्वारेन्टाइनको अवस्थामा चाहिँ जो छन् तिनीहरूलाई आरटीटी गरेर चाहिँ पठाउने, पीसीआर नगर्ने। क्वारेन्टाइनमा पनि जसलाई लक्षण देखिया छ उनीहरूलाई चाहिँ पीसीआर जाँच गर्ने, नभए अन्यलाई चाहिँ पीसीआर नगर्ने भन्ने कुरो यो टेस्टिङ गाइडलाइन छ। पोजिटिभ भन्नु जसलाई चाहिँ अस्पतालमा आइसोलेसनमा राखिएको छ तिनीहरूलाई चाहिँ नि 14 दिनसम्म लक्षण देखिएन भने घर पठाउन सकिने बिना कुनै जाँच, भनेको पीसीआर रिपिट नगरिकन पनि घर पठाउन सक्ने चाहिँ नि यो गाइडलाइनले भनेको छ। त्यस्तै लक्षण देखिएका केसहरू चाहिँ पछिल्लो 3 दिन चाहिँ नि लक्षण छैन, सिम्पटम फ्री छन् पछिल्लो 3 दिन भने तिनीहरूलाई पनि बिना कुनै जाँच चाहिँ नि घर पठाउन सकिने भनेर टेस्टिङ गाइडलाइन चाहिँ यसरी आएको छ। जिल्लाभरि 196 वटा क्वारेन्टाइनको रूमहरू छ र क्वारेन्टाइनमा चाहिँ हाम्रा नागरिकहरू बसिराख्नु भएको छ र त्यसमा चाहिँ नेपाली सेनाले तीनवटा क्वारेन्टाइनको सुरक्षा लिएको अवस्था छ भने सशस्त्र प्रहरीले 4 स्थानमा ल्याएको छ। अन्य स्थानमा चाहिँ अब 1 जना 2 जना गरेर भोलिन्टियर सहित र पेट्रोलिङको व्यवस्था हामीले मिलाएका छौँ र यो बेला बेलामा यो सुरक्षासँग एकदम समस्या भएको के हो भने यो कहिलेकाहीँ इन्फर्मेसन ढिलो आइदिने, त्यो के अरे रिपोर्ट ढिलो आइदिँदाखेरि चाहिँ यो विभिन्न सुरक्षा चुनौतीहरू आइरहेको अवस्था पनि छ र बेला बेलामा चाहिँ आपसमा झगडा भएर टाउको फोडाफोडको अवस्था पनि देखिएको छ। त्यसलाई ह्यान्डलिङ गर्नलाई हामीले पहिलो लेयरमा के गरिरहेको छौँ भने माइकिङ गर्ने, सम्झाउने, बुझाउने के र उहाँहरूलाई शान्त बनाउने किसिमको चाहिँ त्यो प्रक्रिया अप्नाएका छौँ भने अवस्थामा पनि अब अहिले सङ्क्रमित भइको आशंका भएका ठाउँहरूमा अलिकति सेफ्टी मेजर अप्नाउनु पर्ने अवस्था छ। त्यति गर्दा हालसम्म हेर्दाखेरि बेला बेलामा यी समस्याहरू आउँदै गर्दा पनि र व्यवस्थापनमा सबैको सहयोग र उसबाट चाहिँ सुरक्षा व्यवस्थापनमा अहिले ठिकै देखिएको छ, राम्रो देखिएको छ। अहिले यस जिल्लामा नारायण नगरपालिकामा कोभिड-19 को प्रभाव दिनानुदिन बढ्दै गएको स्थिति छ। आजका दिनसम्म 159 जना कोभिड प्रभावित भइसके। ओभर 5-7 वटा सिटहरू बाँकी छ। त्यो केका लागि भन्नुपर्दा यस जिल्ला स्थित विभिन्न पालिकामा त्यस्तो क्रिटिकल अवस्था सिर्जना भएका अर्थात् पोजिटिभमा पनि धेरै जाने लक्षणहरू देखिएका बिरामीहरूलाई त्यहाँ जाने भर्ना गर्छु भनेर जाने त्यो रिजर्भ राखेको सिट हो। प्रदेश माननीय प्रदेशका मन्त्रीहरू सङ्घीय मान्यहरू यो जिल्लाबाट जाने प्रतिनिधित्व गर्ने र जाने सङ्घका केही मन्त्रीहरूलाई हार गुहार गऱ्यौँ। 500 क्यापासिटीको जाने प्रदेश आइसोलेसन छ, त्यहाँ हाम्रो 34 जना अनिवार्य लिइदिनुपर्छ भनेर विनम्रतापूर्वक अनुरोध पनि गऱ्यौँ। लाई स्वीकार्य भएन। त्यसपछि लगत्तै 105 बेड बनाएको क्वारेन्टाइनलाई आइसोलेसनमा रूपान्तरण गर्नु पर्यो बिना पूर्वाधार। र अहिले पनि हामी जाने आइसोलेसनको मापदण्ड बमोजिम अहिले पनि त्यो नारायण क्याम्पसलाई आइसोलेसनमा रूपान्तरण गरिसकेको अवस्था छैन, तर हामी लागिरहेछौँ। आज मात्रै 4 वटा टोयलेटहरू थप गऱ्यौँ। तर हाम्रो आश थियो हम्मे परे तापनि स्थानीय तहहरूले आफ्ना नागरिकहरूलाई मापदण्ड पुरा नभए तापनि समुदाय समाजमा सङ्क्रमण नहुन् र ती क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू छिटो जाने ग्रामीण भेगमा अथवा आफ्नो घर छेउमा समुदायमा जान नपाउन्, यसरी दुःख र आपत्ति उठाएर जाने क्वारेन्टाइन व्यवस्थापन गरेर राखेका छन् भनेर कतै मिडियाले भन्दैछन् कि भन्ने आश चाहिँ गरेका थियौँ। तैपनि के हो भने हाम्रो क्वारेन्टाइनमा 1500 समथिङ मानिसहरू झन्डै 1600 को हाराहारी क्वारेन्टाइनमा व्यवस्थापन भयो। यति अप्ठ्यारो भयो हामीले चाहिँ नगरपालिका सम्बन्धित चाहिने वडाका जनप्रतिनिधिहरूको संयोजकत्वमा स्वास्थ्य कर्मी एकजना चाहिँ तपाईँको कर्मचारी साथीहरूलाई जाने जिम्मा दिएर हामीले क्वारेन्टाइन चलाइरहेको अवस्था हो।
परिपत्र आयो मतलब चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई, जो अघि प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नुभयो। आरडिटी पोजिटिभ 10 दिनसम्म क्वारेन्टाइनमा बसी अनि आरडिटी नेगेटिभ भएका र चाहिँ पिसिआर गरी पिसिआर नेगेटिभ आएकाहरूलाई होम क्वारेन्टाइनमा व्यवस्थापन गर्ने र दुईवटा नारायण आदि र चाहिँ नारायण क्याम्पसका 13-14 पिसिआर गरेर पठायौँ, जो हामीले सुर्खेत पठाएका थियौँ। सुर्खेतमा चाहिँ मेसिनको अभाव, प्राविधिक जनशक्तिको अभावका कारणले त्यसलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउनु पर्यो। त्यो रिपोर्टमा अहिले नारायण आदिको 37 जनाको अहिलेसम्म पनि टुङ्गो लागिरहेको छैन व्यवस्थापन गर्न सक्ने भन्ने कौतूहलता आइरहेको अवस्थामा त्यो 18 गतिको परिपत्रले अलिकति राहत दियो र हामीले त्यही अनुसार लगभग चाहिँ अहिले नारायणका धेरै जसो क्वारेन्टाइनका मानिसहरू गइसके, जो चाहिँ आरडिटी नेगेटिभ थिए गइसके। आज मात्रै अर्को परिपत्र के आएको छ भने 14 दिन अनिवार्य क्वारेन्टाइनमा राखी 14 दिनमा आरडिटी पोजिटिभ भएर पठाउने भन्यो र पिसिआरलाई पनि 14 दिन काटिसक्यो र कुनै लक्षणहरू आएको छैन भने पठाउने भनेको छ। त्यसो गरिरहँदा अलिकति मिस भएको थियो। हामी तपाईँलाई किन जान्ने, पत्रकार साथीहरूलाई सबैलाई थाहा छ। जुम्लाबाट रिपोर्टहरू धेरै मतलब ढिलो आउन थाल्यो। विभिन्न संस्कार, विभिन्न चाहिने संस्कृतिमा रहेका र इन्डियाको पनि विभिन्न प्रान्तमा गएका नागरिकहरू यहाँ फर्कँदा त्यो तत्त प्रान्तको संस्कार संस्कृति बोकेर आएका भिन्न भिन्न जाने प्रकृतिका मान्छेहरू क्वारेन्टाइनमा व्यवस्थापन गरे। यति अन्य भयो। कहिलेकाहीँ अनुगमन गर्न जाउँ न त साथीभाइहरू, आफ्ना मतदाताहरू हुन् भनेर गइरहेको बेला मलाई जाने मेरो रिचार्ज कार्ड हाल्नु अनि जाने मासु खै यसरी पनि मासु बिना खाना खाइन्छ भन्ने, जसको यही नगरपालिकाको म नगर प्रमुख हुँ। मैले प्रत्येकको घरको हैसियत, मेरो घरको हैसियत सबै नागरिकलाई थाहा छ र मलाई पनि थाहा छ। तर त्यस्ता व्यक्ति पनि जाने त्यो ढङ्गबाट प्रस्तुत भइदिँदै गर्दाले हामी बहुत अप्ठ्यारो परिरहेको अवस्था पनि थियो। जो आरडिटी नेगेटिभ भएर जानुभयो, लामो समयसम्म त्यो पिसिआर रिपोर्ट आइरहँदा अहिले चाहिँ उहाँहरू फेरि पोजिटिभ रिपोर्ट आयो। त्योबाट दुईवटा कुराको अनुभव गरेको छु मैले। एउटा चाहिँ नै पिसिआर रिपोर्ट नेगेटिभ आउँदाको बखत 1.5 हप्ता लाग्यो। अहिले आरडिटी पोजिटिभ नेगेटिभ आउँदाखेरि तिनीहरू इम्प्रुभ भएर आएको छ, जो हामीले होम क्वारेन्टाइनमा व्यवस्थापन गरिरहेको छौँ। तर पनि एउटा त्यो ढङ्गले बुझिरहेको छु मैले, होइन। र अर्को कुरा के बुझिरहेको छु भने अब उहाँहरू गए तापनि उहाँहरूलाई जाने क्वारेन्टाइनमा ल्याइहाल्नुपर्छ भन्ने भावनाका साथ जो जति यहाँबाट बाहिर जानुभएको थियो, केही साथीहरू रहनु भएको थियो बाहिर, ती साथीहरू आज सबै जाने ओडाका क्वारेन्टाइनमा तत्त क्वारेन्टाइनमा जाने व्यवस्थापन गरिरहेछ। उहाँहरू छुट्टै बस्नु भएको थियो। कतिपय ठाउँमा अहिले कतिपय वडाहरूमा के पनि भइरहेछ भने आरडिटी नेगेटिभ भएर गएका व्यक्तिहरूलाई त्यो छुट्टै आफ्नै घरको खाना खर्च ल्याउने, आफ्नै घरको कपडा ल्याउने र अझै 1-8 हप्ता एउटा जाने एकान्त ठाउँमा बसेर जाने, परिवारको सम्पर्कमा जान नदिने भन्ने किसिमको त्यो चेतना अभिवृद्धि गाउँ टोलमा भएको छ। त्यसरी जाने उहाँहरू देउलकाँडाको समस्या केही रहेन, 9 जना पोजिटिभ हुनुभएको थियो, तिनीहरू छुट्टै बसिरहनु भएको छ। र अहिले जाने हाम्रो अघि मात्रै बसेको एउटा निर्णय के गर्यौँ भने तत्त ठाउँमा बसिरहेकालाई 14 दिनसम्म 14 योजना हाम्रो आइसोलेसन बनाएको ल्याउने छ। आज आइसोलेसन कम्प्लिट नभइरहेको कारणले 113 जनालाई त थप्नु पर्यो नि त, होइन। त्यो भएर जाने हामीलाई अलिकति अप्ठ्यारो त्यो पऱ्यो। त्यसरी तिनीहरू बाहिर रहेको थियो, आजै ल्याउन नसक्नुको कारण त्यो हो। र अर्को कुरा के पनि भयो भने अब हामीलाई भएको सबै निर्देशन अनुसार तत्त ठाउँमा उहाँहरू बस्नुहुन्छ। हामी एकचोटि 14 दिनभित्र त्यो ठाउँमा बसेका जाने पोजिटिभ साथीहरूको पनि कुनै लक्षणहरू देखिएन, कोभिडका सङ्केतहरू देखिएनन् भने उनीहरूलाई त्यही ठाउँबाट पनि घर पठाउन सक्दो रहेछौँ। संयोगले जाने हामी बेला बखतमा तपाईँहरूसँग जाने बस्न पाएको भए हाम्रा आवश्यकताहरू, हाम्रा अप्ठ्याराहरू तपाईँहरूले माथिल्लो 2 तहका सरकार समक्ष पठाउन मद्दत पुग्थ्यो, पठाइरहनु भएको पनि छ, होइन। तर पनि त्यो गर्न सकिएन। किन त हामीलाई व्यवस्थापन गर्न हम्मे परिरहेको अवस्थामा छ। अझै पनि फुर्सद छैन। तपाईँको जाने त्रिभुवन माविमा 35 जना हामीले जाने आरडिटी पोजिटिभ राखेका छौँ, जसमध्ये 21 जना जाने पिसिआर पोजिटिभ देखिनु हो। उहाँहरूलाई व्यवस्थापन गर्ने कहाँ गर्ने त भनेर जाने अहिले बसिरहेको अवस्था थियो र उहाँहरूलाई अहिले हाई स्कुलमा लाँदैछ।
परेको समस्याहरूमा दुई तहको सरकारले इमिडिएटली सहयोग गर्नु पर्यो भन्ने विषयमा हजुरले फोकस गरिदिनुहुन्छ भन्ने कुराको आशा गरेको छु। किनभने प्रदेश मन्त्रालयबाट हिजो सामाजिक विकास मन्त्रालयबाट नारायण नगरपालिकाको सन्दर्भमा कुरा हुँदा उहाँले 5-5 लाख रुपियाँ हामीले पठाइदिएको छौँ। अहिले एउटा क्वारेन्टाइन के अरे आइसोलेसन बेडका निमित्त 10,000 तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ भन्ने कुरा आएको थियो। 1 करोड 2 लाखको एस्टिमेट गरेर पठाएको ठाउँमा आज 5 लाख आयो, म के बनाउँ त भनेर भनिरहेको थिएँ। कस्तो आज थपियो त्यो 5 लाखमा 4 लाख थपेर 9 लाख नारायण नगरपालिकामा आएछ होइन। यहाँ 159 बेड नारायण नगरपालिकाले नै आइसोलेसन बनाउनु पर्नेछ। एउटा बेडको 10,000 अरू मात्रै जाने नेपालगञ्जमा सोद्धा 9,000 भने एउटा फलामे खाटको निमित्त होइन। यहीँको मान्छे गएर 6,500 बनाउँछौँ भनेर भनिरहेको उहाँहरूलाई जाने तयारी हुनुहोस् भनेर भनिरहेको छु। सम्भावना के छ, के पनि अप्ठ्यारो परिरहेको छ। एक दिनमा 10वटा 15वटा बनाउँछ एउटा जाने उसले होइन। अब त्यो पनि जाने 100वटा खाट पुऱ्याउनु अथवा 50वटा पुऱ्याउनु 5 दिन लाग्छ। यो ढङ्गले जाने हामीलाई अप्ठ्यारो परिरहेको कुरा छ। गरिदिनुपर्छ भन्ने विषयमा विशेष जोड दिनुपर्छ र अक्सर गरी जाने नारायण नगरपालिकाको यो बढ्दो प्रभावलाई नियन्त्रण गर्न आइसोलेसनमा चाहिने डक्टरको प्रबन्ध चाहिने प्रदेश सरकार र सङ्घीय सरकारले तुरुन्त गरोस् भन्ने ढङ्गले हजुरको बुझाइरहेर हजुरले त्यो किसिमको चाहिने दबाब दिनु पऱ्यो। किनभने डाक्टर साहबले एकजना डाक्टर साहब तोकिदिनु भएको छ, रुखले गएको छ होइन। डाक्टर साहब हामीसँग 5-6 जना डाक्टर साहबहरू हुनुहुन्छ। 11 तहमा 11वटा आइसोलेसन बनाउनु पर्ने आवश्यकता छ। त्यसरी कति ठाउँमा डाक्टर साहबहरू 5 जना डाक्टर साहबहरू कहाँ जानुहुन्छ। आइसोलेसनको अर्थ के भने डक्टर 24 घण्टा त्यो आइसोलेसनमा रहिरहोस् भन्ने हो। आइसोलेसनको मर्म त्यो हो। डक्टर हुनु पऱ्यो, स्टाफ नर्स हुनु पऱ्यो, मलाई अनुमिम हुनु पऱ्यो होइन। अनि त्यसैले जाने हजुरहरूले प्रयत्न के गरिदिनु पऱ्यो भने यो नारायण नगरपालिकाको आइसोलेसनमा स्थानीय तहले निर्माण गरेको आइसोलेसनमा स्पेसल जाने फोर्स चाहिने स्वास्थ्यको एउटा फोर्स पठाइदिनु पऱ्यो जो चाहिँ 24 घण्टा जाने आइसोलेसनमा रेखदेख गर्न सकोस्। तपाईँसँग भेटघाट भयो, हाम्रो समस्याहरू तपाईँमा जानकारी भयो, यति नै कुरा हो। धन्यवाद।